imagekhabar.com भाइरस कुनै व्यक्तिमा सर्यो अथवा कुनै फेरि नयाँ रूपबाट म्युटेसन भन्छ हामीले जेनेटिक म्युटेटेड भाइरस चाहिँ कुनै व्यक्तिमा देखा पर्यो भने र त्यो व्यक्तिले फेरि अर्को व्यक्तिलाई सार्न थाल्यो भने डबल स्ट्रेन आयो फरक भाइरस आयो त्यो फरक भाइरस आउँदाखेरि के हुने भयो भने पहिलो कारण म यदि पोजिटिभ भइसकेको छु भने एउटै भाइरस हो भने फेरि मलाई सर्दैन म चाहिँ इम्युन हुन्छु होइन त्यो सर्दैन तर त्यो फरक प्रकृति उसले चाहिँ म्युटेट भएर भाइरस कोही मान्छे आएर मलाई फेरि सार्न सक्छ फेरि त्यसले एउटा भयावह रूप लिन सक्छ इम्युनिटी कायम रहने टाइममा वैज्ञानिकहरूले प्रश्न उठाइरहेका छन् यो छ महिना मात्रै रहने हो कि एक वर्ष रहने हो कि तिन महिना मात्रै रहने हो कि तिन महिनासम्म इम्युन हुने त्यसपछि चाहिँ फेरि इम्युन लुज हुने खालको नेचर छ कि भन्ने खालको यहाँले भनेको जस्तै केही युरोपियन र नर्डिक देशहरूमा चाहिँ यो आइरहेको छ र यो वैज्ञानिक पब्लिकेसन पनि भएको छ मुख्य कारण चाहिँ यो म्युटेटेड भाइरस आएको कारणले होइन कि विभिन्न व्यक्तिहरू हाम्रो मोबिलिटी त इकोनोमी चलाउने बाध्यताले गर्दाखेरि पनि मोबिलिटी भयो मोबिलिटी भइसकेपछि एउटा देश एउटा ठाउँ एउटा समाजबाट मान्छेहरू गइरहँदाखेरि हिजो पिक भएर कन्ट्रोलमा भएको देशहरूमा पनि फेरि आउन लागिरहेको छ फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब लाइक एन्ड फलो